नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, कोभिड महामारी सुरु भएपछि विश्वको ध्यान स्वास्थ्य क्षेत्रमा गयो। नेपालमा पनि यसलाई प्राथमिकता दिएको भनियो। स्वास्थ्य पूर्वाधार बनाउन र कोभिड नियन्त्रण गर्न बजेट पनि विनियोजन भयो। तर पूर्वाधार निर्माण हुन नसक्दा तेस्रो लहरमा स्वास्थ्य सङ्कट आउने सङ्केत देखा पर्न थालेको छ। योजना निर्माण, छनौट तथा कार्यान्वयनमै समस्या हुँदा स्वास्थ्यमा गर्न सकिने काम अझै सोचे अनुरूप अघि बढेका छैनन्। आज हामी सरकारले कोरोनाको तेस्रो लहरमा गरिरहेको पूर्वाधारको तयारी, जनशक्ति व्यवस्थापनको विषयमा नै प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, नेपालमा कोरोना संक्रमण दर 49.8% छ। दर्शकवृन्द, नेपालमा कोरोना संक्रमण दर 49.8% छ। नेपालमा हालसम्म लक्षित जनसङ्ख्याको 81.8%ले खोपको एक मात्रा र 65.1%ले खोपको पूर्ण मात्रा लगाएका छन्। कोभिड परीक्षण गराउने मध्ये करिब आधामा संक्रमण देखा परेको छ। तीव्र संक्रमणका कारण अस्पताल भर्ना दर अस्वाभाविक ढङ्गले उकालो लाग्ने चिन्ता पनि बढेको छ। स्वास्थ्य कर्मीहरूमा संक्रमणको दर उच्च बन्दै जाँदा स्वास्थ्य सेवा प्रवाहमा प्रत्यक्ष असर गर्ने देखिएको छ। सरकारले स्वास्थ्यका पूर्वाधारहरू बढाएको भए पनि स्वास्थ्य कर्मीहरू गुणात्मक रूपमा बढाउन भने असहज भएको छ। नेपालमा कोरोना संक्रमण दर 49.8% छ। नेपालमा हालसम्म लक्षित जनसङ्ख्याको 21.8%ले खोपको एक मात्रा र 65.1%ले खोपको पूर्ण मात्रा लगाएका छन्। कोभिड परीक्षण गराउने मध्ये करिब आधामा संक्रमण देखा परेको छ। कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोनका कारण सुरु भएको महामारीको तेस्रो लहर 3 सातापछि क्रमशः मत्थर हुँदै जाने सरकारी अधिकारीले आकलन गरेका छन्। तीव्र संक्रमणका कारण अस्पताल भर्ना र अस्वाभाविक ढङ्गले उकालो लाग्ने चिन्ता पनि बढेको छ। संक्रमण उच्च रहेकाले एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले ओमिक्रोन भेरिएन्टले नयाँ भेरिएन्ट बनाउने जोखिम रहेकाले निरन्तर सावधानी अपनाउन आग्रह गरेको छ। ओमिक्रोनबाट उत्परिवर्तन भएर आउन सक्ने भेरिएन्ट जटिल प्रकृतिको हुन सक्ने अवस्था रहेकोले निरन्तर सावधानी अपनाउन आग्रह गरेको छ। विश्वव्यापी रूपमा अध्ययन गर्दा महामारी त्यतिमै सीमित रहने तथ्य स्पष्ट भइ नसकेको अवस्था छ। अर्को भेरिएन्ट यो भन्दा कडा आएमा मात्र ओमिक्रोन विस्थापित हुने विज्ञको आंकलन छ। अहिले विश्वव्यापी तथ्याङ्कहरूले ओमिक्रोन एकदमै छिटो यो विगत 2 महिनाको अवधिमा चाहिँ संसारका अधिकांश मुलुकमा फैलेको र डेल्टालाई विस्थापन गरेको भन्ने चाहिँ जुन तथ्य छ, त्योसँग हामीले सँगसँगै के बुझ्नुपर्छ भने ओमिक्रोनको नाउँमा डेल्टालाई विस्थापन गरे पनि यो भाइरस जति धेरै फैलिन्छ, जति धेरै स्थानमा धेरै व्यक्तिहरूमा पुग्छ, नयाँ भेरिएन्ट बनाउने जोखिम कायम नै छ। केही अपुष्ट सूचनाहरू जस्तो डेनमार्कको पछिल्लो अध्ययन हामीले हेऱ्यौँ भने यसको पनि सब लिनिएज विकास भइसकेको भन्ने छ। किनभने भाइरस निरन्तर विकास भइराख्ने, निरन्तर इभोल्भ हुने हो चाहिँ रहन्छ। विशेष गरी यो आरएनए भाइरस र आफ्नो सर्भाइभलको लागि चाहिँ यसले आफ्नो उत्परिवर्तन अथवा आनुवंशिक परिवर्तन गर्छ। नेपालमा हाल 87,000 हाराहारीमा सक्रिय संक्रमित रहँदा संस्थागत आइसोलेसनमा करिब 1200 छन्। अन्य संक्रमित घरमै आइसोलेसनमा बसेका छन्। हाल दैनिक 200 जना हाराहारीको संक्रमितलाई सघन उपचार कक्ष आवश्यकता पर्ने गरेको छ। त्यसमध्ये 30 देखि 40 जनालाई भेन्टिलेटर आवश्यक पर्ने गरेको छ। यस्तै माघ महिनाको मध्यमा पुग्दा सबै संक्रमितलाई अस्पतालको सेवा आवश्यक पर्ने र संक्रमितको संख्या बढ्ने प्रक्षेपण स्वास्थ्य मन्त्रालयले गरेको छ। ओमिक्रोन भन्दा पछि आउने भेरिएन्ट दुईटा प्रकारका हुन सक्छन्। एउटा योभन्दा जटिल हुन सक्छ, कडा हुन सक्छ, अथवा योभन्दा कमजोर हुन सक्छ।
ठिक छ, कमजोर हुँदै गयो भने त हामीले सोचे जस्तै भयो, तर अहिलेकै अवस्थामा कसैले पनि ग्यारेन्टी साथ यो पछि आउने भेरिएन्ट योभन्दा कमजोर नै आउँछ भन्ने ग्यारेन्टी दिन सक्ने अवस्था छैन। त्यही कारण यहाँले हेर्नुभयो भने विश्व स्वास्थ्य सङ्गठनले पनि यो एन्ड अफ पेन्डेमिक भन्ने बेला भएको छैन, यो जोखिम कायम नै छ, नयाँ नयाँ भेरिएन्ट आउने जोखिम कायम नै छ भनिरहेको अवस्था छ। वास्तवमा यथार्थ पनि यही नै हो र यहाँले भन्नुभएको जस्तै ओमिक्रोनमै गएर यो महामारी सीमित हुन्छ भन्ने तथ्य अझै स्पष्ट भइसकेको छैन। त्यसैले नलिदिनु भन्नु पनि अनुरोध गर्छु, किनभने नयाँ आउने भेरिएन्ट अघि मैले भनेको जस्तै र नयाँ भेरिएन्ट चाहिँ योभन्दा आक्रामक भएन भने त्यसले फेरि ओमिक्रोनलाई रिप्लेस गर्न सक्दैन। त्यो हिसाबले यसलाई रिप्लेस गर्नलाई योभन्दा आक्रामक नै आउनुपर्छ। योभन्दा कमजोर आयो भने त हामी सबैले सोचे जस्तै भयो, महामारीले धेरैलाई दुःख नदेला भन्ने सकारात्मक सोच मात्रै हो। तर भाइरसले कस्तो रूप लिन्छ भन्ने भविष्यको गर्भमै छोडौँ र हामी सचेत रहन नभुलौँ। स्वास्थ्य कर्मीहरूमा संक्रमणको दर उच्च बन्दै जाँदा स्वास्थ्य सेवा प्रवाहमा प्रत्यक्ष असर गर्ने देखिएको छ। सरकारले स्वास्थ्यका पूर्वाधारहरू बढाए पनि स्वास्थ्य कर्मीहरू गुणात्मक रूपमा बढाउन असहज भएको छ। सर्वसाधारणको लापरवाहीले स्वास्थ्य कर्मीहरूमा कोभिड संक्रमण बढ्ने भन्दै सावधानी अपनाएर काम गर्न मन्त्रालयले ध्यानाकर्षण गराएको छ। समुदायमा धेरै व्यक्तिहरू सङ्क्रमित हुँदा त्यही समुदायमा बस्नुभएको, त्यही घर परिवारमा बस्नुभएको नर्स हुनुहुन्छ होला, डाक्टर हुनुहुन्छ होला, जो अस्पतालमा सेवा गर्नुपर्ने हुन्छ, उहाँ घर परिवारबाट पनि सङ्क्रमित हुन सक्नुहुन्छ। अर्को, अस्पतालमा धेरै सङ्क्रमितहरूको सङ्ख्या बढ्दै जाँदा आउनेहरूको सङ्ख्या कोभिड-19 सङ्क्रमणका कारण अथवा अरू स्वास्थ्य सेवा लिनका लागि आउनेहरूको सङ्ख्या भएपछि स्वास्थ्य कर्मीहरू सङ्क्रमितबाट आफू सङ्क्रमित हुने र सङ्क्रमित नभएको व्यक्तिहरूलाई फेरि सङ्क्रमण सार्न सक्ने अवस्था सिर्जना हुने भएपछि ती स्वास्थ्य कर्मीहरूलाई हामीले अलग्गै आइसोलेसनमा बस्ने व्यवस्था गर्नुपर्ने हुन्छ। त्यस्तो गर्दा अब उहाँको ठाउँमा काम गर्ने अर्को स्वास्थ्य कर्मी त चाहियो। फेरि सङ्क्रमण धेरै बढेको छ, आउनेको अनुपात कम भए पनि सङ्ख्याको हिसाबले त बढी हुन्छ। धेरै व्यक्ति सङ्क्रमण भएपछि त्यहाँ अरू स्वास्थ्य कर्मीहरू व्यवस्थापन गर्ने चुनौतीहरू त्यसले थप्दै जान्छ। ओमिक्रोन भाइरस स्वास्थ्यका हिसाबले कम जोखिमपूर्ण रहे पनि संक्रमण दर बढिरहेको छ। अतिरिक्त खोप सरकारले उपलब्ध गराइरहेकोले पहिला लगाएको खोप मात्रै लगाउनु पर्ने सुझाव मन्त्रालयको छ। कोभिसिल्ड र अस्ट्राजेनिका नाम फरक भए पनि बनाउने प्रक्रिया एकै भएकोले रोजेर लगाउन सकिने मन्त्रालयको सुझाव छ। विभिन्न अध्ययन र विश्व स्वास्थ्य सङ्गठनले भने अनुसार नै नेपाल सरकारले अतिरिक्त कोरोना विरुद्धको खोप लगाउने सम्बन्धी निर्णय गरेकोले पहिलो र दोस्रो डोजमा लगाएको हो। हामीले नेपालमा कोभिड-19 विरुद्धको जुन भ्याक्सिन लगाएका छौँ, खोप लगाएका छौँ, भेरोसेल, कोभिसिल्ड र अस्ट्राजेनेका जुन लगाएको अलि लामो समय भएको छ, 6 महिनाभन्दा बढी कटिसकेको छ अन्तिम खोप दिएको। यस्तोमा हामीले जुन खोप लगाएका छौँ त्यही खोप नै लगाउने भन्ने नै हाम्रो अध्ययनहरूको सिफारिस छ। विश्व स्वास्थ्य सङ्गठनबाट आएको सिफारिस पनि छ, हाम्रो विज्ञहरूले पनि त्यही सिफारिस गर्नुभएको छ। हामीले एउटा खोप लगाएकोमा अर्को खोप मिसाउने सिफारिस गरेका छैनौँ। सरकारको नीति त्यस्तो छैन। हामीले यो अध्ययनहरू हेरेर, अनुसन्धानहरू हेरेर सबैको आधारमा गरिएको सिफारिस हो। कोभिसिल्ड र अस्ट्राजेनेका खोपको बनावट एउटै हो, नाम मात्रै फरक हो, त्यो खोप एउटै हो। त्यस्तोमा अस्ट्राजेनेका ठाउँमा कोभिसिल्ड, कोभिसिल्डको ठाउँमा अस्ट्राजेनेका, त्यो केही फरक पर्ने कुरा भएन। तर कोभिसिल्ड लगाएको अथवा अस्ट्राजेनेका लगाएको व्यक्तिमा भेरोसेल लगाउने अथवा भेरोसेल लगाएकोमा कोभिसिल्ड लगाउने, यसरी हेट्रोजिनस भ्याक्सिन गर्ने कुरा चाहिँ सरकारले सिफारिस गरेको छैन। त्यो भ्याक्सिनले गर्ने प्रतिक्रिया चाहिँ फरक हुनसक्छ। त्यसले शरीरभित्र गएर अरू प्रतिक्रिया फेरि ल्याउन सक्छ, हाम्रो स्वास्थ्य जोखिममा पर्न सक्छ भन्ने कुराहरू अध्ययनले देखाएको हुनाले त्यो रिएक्सन हुन सक्ने कुराहरूलाई बुझेर हामीले त्यसो नगर्ने भनिरहेका छौँ। त्यही भएर सबैजनालाई जे खोप लगाएका छौँ सोही खोप नै अतिरिक्त मात्राका रूपमा लगाउन अनुरोध गर्छौँ। कोभिड परीक्षण गराउने मध्ये करिब आधामा संक्रमण देखिएको छ। खोपको प्रयोग अत्याधिक संक्रमणले नै बिस्तारै महामारी कम हुने विज्ञ तर्क गर्छन्। सक्रिय संक्रमितको झण्डै 2/3 उपत्यकामै छन्। महामारीको यो अवस्थामा सरकार पनि पर्ख रहेर अवस्थामा छ। संक्रमण तीव्र भए पनि अस्पतालमा चाप कम भएकाले लकडाउन लगायत कडा कदम चाल्ने मनस्थितिमा सरकार देखिँदैन। तर संक्रमणको जोखिम उच्च रहेकाले बिरामीको स्वास्थ्य उपचार र स्याहार जटिलतातर्फ छ। तसर्थ नागरिक र राज्यबाट स्वास्थ्य सुरक्षामा कडाई गर्न आवश्यक छ।
दर्शकवृन्द, पछिल्लो केही दिनदेखि मध्य प्रदेशमा पनि कोरोना संक्रमणको दर बढ्न थालेको छ। मध्य प्रदेश अन्तर्गतका विभिन्न जिल्लाहरूमा कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमित फेला परे पनि स्थानीय तहमा भने सतर्कताको अभाव देखा परेको छ। बजारमा भिडभाड अत्याधिक देखिएको छ भने सर्वसाधारणहरू स्वास्थ्य मापदण्ड अपनाउन छाडेका छन्। बिना मास्क बजारमा सर्वसाधारणहरू आवत जावत गर्ने गरेका छन् भने भिडभाड समेत देखिन थालेको छ। पछिल्लो केही दिनदेखि मध्य प्रदेशमा कोरोना संक्रमणको दर बढेको छ। अहिले दिनौं सयौंको संख्यामा कोरोना संक्रमित थपिँदै गएका छन्। मध्य प्रदेशको बजारहरूमा अत्याधिक भिड देखिएको छ। मध्य प्रदेश अन्तर्गतका विभिन्न जिल्लाहरूमा कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमित भेटिए पनि स्थानीय तहमा भने सतर्कताको अभाव देखिएको छ। बजारमा भिडभाड अत्याधिक देखिएको छ भने सर्वसाधारणहरू स्वास्थ्य मापदण्ड अपनाउन छाडेका छन्। बिना मास्क बजारमा सर्वसाधारणहरू आवतजावत गर्ने गरेका छन् भने भिडभाड समेत देखिएको छ। मध्य प्रदेशमा 14 जनामा कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोन देखिएको स्वास्थ्य निर्देशनालयले जनाएको छ। 527 जनामा परीक्षण गर्दा 14 जनामा ओमिक्रोन भेरिएन्ट फेला परेको हो। हाल मध्य प्रदेशमा 1211 जना कोरोनाको सक्रिय संक्रमित रहेका छन्। संक्रमितहरूमध्ये आइसियुमा 2 जना, एचडियुमा 4 जना र बाँकी संक्रमित होम आइसोलेसनमा रहेका छन्। अहिलेसम्म ओमिक्रोनको अवस्था हाम्रो चाहिँ नि लेस देन 3% चाहिँ नि पोजिटिभ देखिएको छ। जस्तै अहिलेसम्म हामीले 527 वटा स्याम्पल जाँच गर्दाखेरि 14 वटा चाहिँ नि पोजिटिभ आएको छ। त्यो भनेको लेस देन 3%, 3% भन्दा कमै छ सम्भावित ओमिक्रोनका केसहरू। तर पनि चाहिँ नि कमै देखिए पनि यो चाहिँ नि यो कम छ भनेर बुझ्नु चाहिँ नि भएन। किन भन्दाखेरि ओमिक्रोन चाहिँ नि साह्रै धेरै सर्छ। त्यसकारणले गर्दाखेरि चाहिँ नि रुग्णता बढाउँछ, रोगदर बढाउँछ, त्यो कुरो चाहिँ नि छ। र अर्को चाहिँ नि यहाँको प्रश्न के छ भने चाहिँ नि कतिलाई हामीले खोप लगायौँ। अहिलेसम्म चाहिँ नि हाम्रो टार्गेट पपुलेसन 48,75,767 जनालाई चाहिँ नि खोप लगाउने हो, 12 वर्षभन्दा माथिको। त्यसमध्ये हामीले 50%लाई चाहिँ नि खोप लगाइसकेको अवस्था छ। अहिलेसम्मको अवस्थामा चाहिँ नि 12 देखि 17लाई 4,44,946, 12 देखि 17 को उमेरलाई चाहिँ लगायौँ भने 18 वर्षभन्दा माथिको पपुलेसनलाई पनि चाहिँ 20,58,650 जनालाई चाहिँ हामी लगाइसकेको अवस्था छ। मध्य प्रदेशमा हालसम्म 50%ले कोरोना विरुद्धको पूर्ण दोस्रो मात्रा खोप लगाएका छन्। पछिल्लो 2 साताको अवधिमा मात्र प्रदेशका जिल्लामा कोभिड विरुद्धको खोप लगाउने दर करिब 12%ले बढेको प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। बढ्दै गएको कोभिड संक्रमणको ग्राफ, खोप सम्बन्धी निरन्तरको प्रचार प्रसार र स्थानीय जनप्रतिनिधि तथा स्वास्थ्य कर्मीको सक्रियताका कारण पछिल्लो समय खोप लगाउने दर बढेको हो। गत पुस 25सम्म दोस्रो मात्रा खोप लगाउने 18 वर्षमाथि उमेर समूहको संख्या 38% मात्रै रहेकोमा पछिल्लो 2 साताको अवधिमा त्यो संख्या बढेर करिब 50% पुगेको छ। पूर्ण खोप लगाउनेको संख्या सर्लाहीमा 63.3, धनुषामा 52.6, बारामा 53.6, पर्सामा 51.1, सप्तरीमा 47.7, सिराहामा 46.8, रौतहटमा 39.6 र महोत्तरीमा 36.6% रहेको छ। हामी संक्रमणको दर यकिन गर्छौँ अब परीक्षणलाई बढाएर। त्यस पछाडि अरू आलो पालो प्रणाली अथवा के हुन सक्छ त्यो सन्दर्भमा हामी अगाडि बढ्छौँ। बजार सरकारी कार्यालयहरूमा अहिले पनि सर्वसाधारणको भिड लाग्ने गरेको छ। स्वास्थ्य मापदण्डलाई कडाई गराउन खासै चासो देखाइएको छैन। राजनीतिक दलहरूले समेत कोभिड नियन्त्रणका लागि लागू गरिएको स्वास्थ्य मापदण्डको व्यवस्था गर्दै आफ्नो गतिविधिलाई अगाडि बढाउने गरेको पाइएको छ। देशभर रहेका सक्रिय संक्रमितको 64.1% उपत्यकामै रहेको मन्त्रालयको तथ्याङ्क छ। खोप कार्यक्रम सुरु भए ता हालसम्म 2,94,24,756 मात्रा खोप लगाइएको छ। खरिद र अनुदान सहयोगबाट 4,03,88,840 मात्रा खोप भित्रिएको छ। दोस्रो लहरको Z7 को दाँजोमा हाल आइसियु र भेन्टिलेटरमा धेरै कम व्यक्ति छन् भने मृत्यु हुनेहरू पनि खोप लगाए पनि दीर्घरोगी, रोग प्रतिरोधात्मक क्षमता कम भएका ज्येष्ठ नागरिक छन्। संक्रमित संख्या वृद्धि हुँदै गर्दा गम्भीर लक्षणका बिरामीको संख्या बढ्दै जान्छ, जसले गर्दा स्वास्थ्य संस्थानमा चाप बढ्ने हुन सक्छ। तसर्थ विगतको जस्तो उपचारको अभावमा ज्यान गुमाउने स्थिति नरहोस् भनेर सुनिश्चित गर्न सरकारले अक्सिजन लगायत आधारभूत आवश्यकताको जोड गर्न आवश्यक छ। दर्शकवृन्द, दैनिकी हजारौं संक्रमित थपिँदै गएकाले पूर्वाधारको आवश्यकता पनि बढ्दै गएको छ।
दोस्रो लहरको तुलनामा अहिले आइसोलेसन, एसडियू, आइसियू, भेन्टिलेटर, अक्सिजनको माग पनि बढ्दै गएको छ। पछिल्लो समयमा संक्रमण दर वात्तै बढिरहे पनि महामारीका बेला जति नै पूर्वाधार बनाइए पनि त्यो पर्याप्त केवल हुँदैनन्। कोभिडको जोखिम कायमै हुँदा पनि सरकारले पूर्वाधार निर्माणमा अझै पनि सोचे अनुरूप ध्यान दिन सकेको छैन। कोभिड नभए भोलि कुनै अर्को महामारी आउन सक्छ। जुनसुकै महामारी थेक्न सक्ने गरी सरकारले पूर्वाधार बनाउन ध्यान दिनुपर्छ। कोभिडकै तेस्रो लहरको सुरुवातमै आम सर्वसाधारणले सिटामोल पाउन छाडेका छन्। यो निकै दुःखद विषय हो। तसर्थ सरकारको तयारी फितलो भएकाले महामारीमा ठूलो क्षति पुग्न सक्ने भएकाले नागरिक र राज्य दुवै सचेत हुनुपर्ने आवश्यकता छ। हस्त आजको लागि ग्लोबल स्पेशल यति नै। भोलि अर्को विषयको सामग्री लिएर हामी आउने नै छौँ। तबसम्मका लागि तपाईँ ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।